बच्चा गर्भमा छोरा हुन्छ या छोरी, यो केमा फरक पर्छ भनेर धेरै विवाहित जोडीहरूले सोध्ने गर्नुहुन्छ। हिजै एउटा कपल्सले सोध्दै हुनुहुन्थ्यो, महिनाको कुन दिनमा सम्पर्क राख्यो भने छोरा हुन्छ र कुन दिनमा सम्पर्क राख्यो भने छोरी हुन्छ भनिदिनुहोस् न भनेर चाहिँ उहाँहरू त्यस्तो भन्दै हुनुहुन्थ्यो। श्रीमतीलाई छोरा चाहियो रे र श्रीमानलाई चाहिँ छोरी चाहियो रे। अस्पतालको कक्षमा रमाइलो गफ हुँदै थियो। श्रीमान भन्दा पनि श्रीमतीलाई चाहिँ प्रेग्नेन्सीको 20-30 हप्ता पुग्न थालेपछि चाहिँ लौ न मेरो गर्भमा भएको बच्चा चाहिँ छोरा हो कि छोरी हो कि भनेर मनमा चाहिँ एकदम सयौँ थरीका यस्ता सोचहरू चाहिँ खेल्न थाल्छ। पहिला चाहिँ गाउँघरमा बच्चा दाहिनेतिर धेरै चल्यो भने छोरा हुने र देब्रेतिर धेरै चल्यो भने चाहिँ छोरी हुने भनेर हाम्रा हजुरबा हजुरआमाहरूले चाहिँ यी कुराहरू गर्नुहुन्थ्यो। म पनि जिल्ला अस्पतालमा काम गर्दाखेरि चाहिँ गाउँबाट धेरैजना गर्भवती आमाहरू आएर भन्नुहुन्थ्यो कि दाहिनेतिर चल्यो भने छोरा हुन्छ र देब्रेतिर चल्यो भने छोरी हुन्छ, यो सत्य हो डाक्टर साहब भनेर सोध्नुहुन्थ्यो। यस्तो मिठो गफहरू गर्न आउनुहुन्थ्यो गाउँबाट। म चाहिँ यहाँ भिडियो एक्सट्रे गरेँ अब 5 दिनपछि डेलिभरी नै हुँदैछ, अब अहिले पनि जान्नु मन लाग्यो। हो, यो कुरा सही पनि थियो। 2011 चाहिँ यो ऱ्याम्जी थ्योरी भन्ने रिसर्च पेपर पब्लिस भएको थियो। यसमा चाहिँ साइन्टिस्टहरूले के भनिदिए भन्दा बच्चाको साल जुन प्लासेन्टा भन्छौँ हामी, त्यो चाहिँ दाहिनेतिर भयो भने छोरा हुने र देब्रेतिर भयो भने चाहिँ छोरी हुने भनेर चाहिँ त्यतिखेर त्यसरी भनियो। तर पछि रिसर्च गर्दै जाँदाखेरि अरू साइन्टिस्टहरूले भने चाहिँ यो कुरा त्यति आधिकारिक नभएको भनेर त्यसरी भनिदिए। त्यतिखेर यो कुरा संसारभरि फैलियो। तर अहिले रिसर्चले के भन्छ भन्दा बच्चाको प्लासेन्टा जुन साल र बच्चाको सेक्समा चाहिँ कुनै पनि रिलेसन छैन भनेर नयाँ रिसर्च पेपरहरूले चाहिँ त्यसलाई आधिकारिक मान्दैन। राइटमा प्लासेन्टा भएर छोरी जन्मिएको कति केसेसहरू त मैले काम गर्न थालिसकेपछि नि भेटिसकेँ, भनेको दाहिनेतिर प्लासेन्टा भएर छोरी भएको कि, जुन चाहिँ त्यो रिसर्च पेपरमा चाहिँ दाहिनेतिर भयो भने छोरा हुन्छ भनेको थियो नि त। बच्चाको लिङ्ग भनेको छोरा अथवा छोरी चाहिँ क्रोमोजोमल सेयरिङबाट बन्छ भने साल चाहिँ बाहिरको ट्रोफोप्लास्टबाट बन्छ। श्रीमतीबाट एक्स क्रोमोजम, श्रीमानबाट वाई क्रोमोजम, है यसरी आई एक्स र वाई भयो भने छोरा बन्छ र श्रीमतीबाट पनि एक्स र श्रीमानबाट पनि एक्स आयो भने चाहिँ छोरी बन्छ। भन्न खोजेको के भन्दा छोरा बन्नमा चाहिँ पुरुषबाट वाई आयो कि आएन भन्नेमा चाहिँ बल्ल भर पर्यो कि, यता महिलाबाट चाहिँ जहिले पनि एक्स नै आउने हो। कतिजनाले सोध्नुहुन्छ कि त्यो भिडियो एक्सरे गरेको फोटो देखाएर यसमा त देखिएको होला नि, मलाई भनिदिनुहोस् न, मैले बच्चा राख्ने नै हो, छोरा हो कि छोरी हो भनिदिनुहोस् न भनेर सोध्नुहुन्छ। त्यो फोटोमा चाहिँ खिचिएको हुँदैन है, त्यसमा त्यो हेरेर चाहिँ थाहा हुँदैन। एक्चुअली हामी जस्तो नयाँ पुस्ताका मानिसले चाहिँ यो छोरा छोरी भेदभाव गरेर छोरा नै चाहियो छोरी नै जन्माउने भनेर त्यसरी भेदभाव गरेर कुरा गर्नु त कति पनि सान्दर्भिक हुँदै होइन। तर पनि अब बच्चा जन्मिँदा कि छोरा जन्मिन्छ कि छोरी जन्मिन्छ होइन, त्यो भएर अब कुराहरू त हुने गर्छन्। चाइनामा पनि एउटा रिसेन्टली चाहिँ एउटा रिसर्च भइरहेको छ, उनीहरूको रिसर्चलाई चाहिँ अहिले संसारभरिमा सबैभन्दा आधिकारिक मानिएको रिसर्च नै त्यही हो। त्यसमा चाहिँ महिनाको कुन दिनमा सम्पर्क राख्यो भने छोरा हुन्छ र कुन दिनमा सम्पर्क राख्यो भने छोरी हुन्छ भनेर उनीहरूले चाहिँ एउटा राम्रो रिसर्च फाइन्डिङ बताएका छन्। त्यो चाहिँ हामी अर्को भिडियोमा कुरा गर्छौँ, यो लामो नै भइसक्यो। युट्युबमा रहेको नेपालीज डक्टर च्यानलमा पनि गएर जोडिनुहोला। हामी यसरी नै मातृ र शिशु स्वास्थ्यमा विभिन्न कुराहरू गर्दै जानेछौँ। अस्पतालमा हुने रमाइला गफहरू हामी यसरी नै गर्दै जानेछौँ। सबैजनालाई शुभ दिन, ह्याप्पी प्रेग्नेन्सी, नेपालीज डक्टर।